यौन सम्बन्ध राखेको थियो होला, प्रयोग गरेको थियो होला, एकाएक अर्कोसँग लाग्यो अनि हत्याको चरणमा पुग्नु भनेको चाहिँ वास्तवमा मानसिक असन्तुलन नै हो भनेर हामीले बुझ्नुपर्छ। एक नम्बरमा अन्तिम पटक उनले के भनेका छिन् भन्दा, मलाई चाहिँ त्यतिखेर एकदमै देवी चढ्यो अनि कन्ट्रोलै गर्न सकिनँ आफूलाई अनि हत्या गरेँ भनेर भनेका छिन्। है जादुका किताबहरू होइन त्यस्ता तन्त्र मन्त्रका किताबहरू पनि भेटियो अरे भन्ने कुरा पनि छ। र त्यो मानसिक समस्यामा विशेष गरी विश्वमा ठुल्ठुला घटनाहरू, विश्वयुद्ध नै तपाईँको दोस्रो विश्वयुद्ध नै यौनसँग जोडिएर भएको भन्ने कुराहरू आयो। नमस्कार, म गायिका आस्था राउत। तपाईँ अहिले हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। महाकुलुङ टेलिभिजनलाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला है त। थ्याङ्क यू। विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन। नमस्कार, महाकुलुङ टेलिभिजनको पदमा यहाँलाई हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक मानवहरू, महाकुलुङ टेलिभिजनको स्क्रिनमा विभिन्न विधाका स्थापित र प्रतिष्ठित व्यक्तित्वहरूसँग भलाकुसारी गर्दै आउने सिलसिलामा आज मेरो समीपमा यानि कि मेरो गेस्ट हुनुहुन्छ मनोविद गोपाल ढकालज्यू हुनुहुन्छ। र आजको विषयवस्तु रहेको छ पछिल्लो समय नेपालमा दिन दुईगुणा रात चौगुणा निकै नै सामाजिक अपराधहरू बढ्दो अवस्थामा रहेको छ र विशेष गरेर जल्दा बल्दा विषयवस्तु, समसामयिक विषयवस्तु विशेष गरेर विगत 30 गतेको दिन, साउन महिनाको 30 गतेको दिन बेलुकी साँझ पख लगभग 8:30 बजेतिर नयाँ बस पार्कको मितेरी पुलनिर सामूहिक प्रहारबाट धारिलो छुरा प्रहार गरेर एकजना जो 24 वर्षीय युवक लक्ष्मण रिमाल भाइको विभत्स हत्या गरेको थियो। यस विषयमा र नेपालमा यस्ता खालका सामाजिक अपराधहरू किन बढ्दो अवस्थामा छ, हामी आजको विषयमा मनोविश्लेषणात्मक हिसाबले, साइकोलोजिकल हिसाबले हामी समीक्षा गर्नेछौँ। र आजको विषय पक्कै पनि मलाई लाग्छ हामी कसैको आलोचना गर्दैनौँ र विशेष गरेर राज्य पक्षको पब्लिकको व्याख्या विश्लेषण गर्नेछौँ। म सर्वप्रथम मनोविद गोपाल सरलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ सर। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? एकदमै ठिक छ। विशेष गरेर नेपालमा अपराधिक क्रियाकलापहरू बढ्दो अवस्थामा छ, लकडाउन कोरोना कहरसँगै छौँ, यो ठ्याक्कै नयाँ बस पार्कको घटनालाई चाहिँ कसरी तपाईँ केलाउनुहुन्छ? यो लकडाउनको कारणले गर्दाखेरि धेरै कुराले यसलाई असर गर्यो, आर्थिक, सामाजिक, पारिवारिक, होइन धार्मिक, सांस्कृतिक, यावत कुरालाई असर गरिसकेपछि अहिले हाम्रो समाज यो कोरोनाको कारणले गर्दा अस्थिर छ कि, अथवा धमिलो पानी जस्तो छ। जब समाज अस्थिर हुन्छ, समाजको मूल्य, मान्यता, नियम कानुन ओझेलमा पर्छ अथवा सङ्कटमा पर्छ, त्यस्तो अवस्थामा चाहिँ अपराधका क्रियाकलापहरू नि बढेर जान्छन्, मानसिक स्वास्थ्य समस्या पनि बढेर जान्छ, होइन हत्या हिंसाका कुराहरू पनि बढेर जान्छन्। यो बढाउनुमा चाहिँ यो कोरोनाको प्रकोपले पनि रोल खेलेको छ भनेर हामीले बुझ्नुपर्छ एक नम्बरमा। दोस्रो नम्बरमा तपाईँले भने जस्तै पछिल्लो समयमा राम्रा समाचारहरू सोसियल मिडियामा आएका छैनन्। जति हामीले यस्ता दुःखद समाचारहरू सम्प्रेषण गर्छौँ, यस्ता समाचारहरू सनसनीपूर्ण हुन्छन्, त्यति नै हत्या हिंसा अपराधका घटनाहरू चाहिँ बढेर जान्छन्। यो सिकाइ भन्छौँ कि, समाजले त्यसरी नै सिक्छ कि, प्रशिक्षण लिइरहेको हुन्छ समाजले सोसियल मिडियाबाट। हामीले समाजलाई यस्तै क्रियाकलापमा चाहिँ प्रतिष्ठित गरिरहेका छौँ, होइन? जस्तो त्योभन्दा अगाडि, यो घटनाभन्दा अगाडि त्यही गाउँमा एउटा हत्या, होइन, एकदमै जघन्य हत्या भयो, होइन, त्यो घटना सनसनीपूर्ण भयो अनि त्यही ठाउँमा फेरि त्यसरी घटना घट्यो। त्यो कारणले त्यो सरेको पो हो कि त्यस्तै प्रकृतिको छ है, त्यो अगाडिको प्रकृतिको समस्याहरू, त्यो अपराध पनि त्यस्तै थियो, लभ अफेयर, होइन, कुण्ठा, र पछि गएर पनि झगडाको रूप भनेको प्रकृति भनेको त्यही नै हो, लभ ट्राजेडी, होइन, अर्को बिहा गर्यो केटोले, अगाडिको गर्लफ्रेन्डसँग सम्बन्ध थियो, राखेको थियो उसले, राखिरहेको थियो, त्यहाँ बदलाको भावना देखा पर्यो, होइन, उसको श्रीमती र पहिलेको गर्लफ्रेन्डसँग चाहिँ टाकटुक पर्यो, त्यो क्रममा चाहिँ उसको के भयो त, दुःखद निधन भयो, हत्या भयो है। त्यही भएर यस्ता समाचारहरू सनसनीपूर्ण हुँदै जाँदाखेरि त्यस्तै प्रकृतिका समस्याहरू चाहिँ, अपराधहरू चाहिँ बढ्दै जान्छन्। एउटा रोग, सर्वरोगको जस्तो कि, यसलाई रोग त भनिँदैन, अपराध हो, त्यस्तै प्रकृतिका अपराधहरू चाहिँ बढ्ने क्रममा हुन्छ। जस्तो अर्को उदाहरण दिँदाखेरि, केही समय अगाडि यो फेसबुकबाट लाइभ सुसाइड गर्ने घटना देखा पर्यो, त्यसको तुरुन्तै तत्कालै दैनिक जस्तो केही घटनाहरू फेरि के गरे, दोहोरिए। यसको अर्थ जति हामी यस्ता घटनाहरूलाई सनसनीपूर्ण बनाउँछौँ, होइन, यो
दुखद घटना हो, अब समाचारमा त आउँछ, तर यसलाई समाचार बनाउँदा पनि सकारात्मक पाटोबाट चाहिँ के गर्नु पर्यो, विश्लेषण गर्नु पर्यो, तर सकारात्मक पाटोबाट विश्लेषण भएको म देख्दिनँ। अनि त्यो कारणले गर्दा चाहिँ यस्ता दुःखद घटनाहरू चाहिँ बढेर गएका छन् स्वाभाविक रूपमा। अघि मैले भने यो कोरोनाको कारणले गर्दा पनि हुनसक्छ, अर्थतन्त्रमा एकदमै डामाडोल अवस्था आएको छ, मान्छे निराश छ, मान्छे कुण्ठित छ, होइन, कसरी जीवन चलाउने होला भन्ने छ, आक्रोशमा छ, होइन। अनि सानो घटनाले पनि के गर्छ, उसलाई पीडा दिन्छ कि, घटना सानो भए पनि त्यसले उसलाई के गर्छ, सताउँछ। अनि कहिलेकाहीँ आवेगमा आएर, उत्तेजनामा आएर चाहिँ यस्ता अप्रिय घटनाहरू चाहिँ घट्ने गर्छ। जस्तो यस्ता घटनाहरू हामीले केलाउँदै गर्दाखेरि नेपाली युवाहरूको मनस्थिति, होइन, नेपाली युवा समाजको मनस्थिति चाहिँ कता जाँदैछ, जस्तो अब तपाईँले भन्नुभयो यो लभको कारणले भन्ने कुरा गर्नुभयो, यति आक्रोश, यति क्रूर, यति चाहिँ अब अलिकति मानसिक असन्तुलन जस्तो, होइन, किन हाम्रो समाज यस्तो अवस्थामा पुगिरहेको छ? के देखिन्छ भन्दाखेरि यो आक्रोशले पनि विद्रोह निम्त्याउँछ क्या। कहिलेकाहीँ यस्ता ठुल्ठुला आन्दोलनहरू भएका छन्, त्यो चाहिँ कुण्ठाको कारणले गर्दा, आक्रोशको कारणले गर्दा, के निराशाको कारणले गर्दाखेरि पनि त्यस्तो हुन्छ, होइन। मान्छेले चाहिँ तपाईँको सत्ता परिवर्तन गरेको छ, आक्रोशकै कारणले गर्दा पनि त्यस्तो हुन्छ, निराशाको कारणले गर्दा पनि त्यस्तो हुन्छ। अब यो केसमा जुन तपाईँले लक्ष्मणको कुरा गर्नुभयो, त्यहाँ पनि के देखियो भन्दाखेरि उसको अर्कै केटीसँग सम्बन्ध रहेछ, अथवा उसको हिस्ट्री हेर्दाखेरि चाहिँ धेरै केटीसँग सम्बन्ध रहेछ कि, होइन। मैले केही इन्टरभ्यूहरू हेर्दाखेरि धेरैलाई दिदी बनाएको रहेछ, बहिनी बनाएको रहेछ, होइन। अब के हुन्छ भने कहिलेकाहीँ आफ्नो कमी कमजोरीले गर्दा पनि त्यस्तो दुःखद घटना निम्तिरहेको हुन्छ कि। जस्तो तपाईँको योभन्दा अगाडिको घटना, त्यो एकजनालाई हत्या गरेको घटनामा पनि उसको केही कमी कमजोरी थियो होला, अहिलेको घटनामा पनि उसको कमी कमजोरी के हो भन्दाखेरि विवाह गरिसकिसकेपछि अर्काको केटी ल्याइसकेपछि इमान्दारिता पनि हुनुपर्छ कि। वैवाहिक जीवनमा इमान्दारिता एकदमै महत्त्वपूर्ण हुन्छ। अब यता भर्खर बिहा गरेको छ, एक दुई महिना पनि पुगेको छैन, फेरि अर्को केटीसँग त्यस्तै सम्बन्ध छ, र महिलाहरूमा चाहिँ के हुन्छ भन्दा त्यो डाहा गर्ने प्रवृत्ति हुन्छ कि, मेरो श्रीमान मेरो मात्रै होस्, अथवा मेरो गर्लफ्रेन्ड मेरो मात्रै होस्, अर्को नहोस्, अर्कोतिर आँखा नलगाओस् भन्ने सबैको के हुन्छ, एउटा चाहना हुन्छ, भावना हुन्छ। अब त्यो कारणले गर्दाखेरि उसको पहिलेको केटी, अहिले भर्खर बिहा गरेको केटी बिचमा चाहिँ द्वन्द्व बढ्यो, त्यो केटाको अर्को केटीसँग पनि सम्बन्ध रहिरहेको, होइन, त्यो हुँदाखेरि चाहिँ त्यसले चाहिँ घटनाको रूप लियो भन्ने कुरा अहिलेसम्म देखिएको छ, होइन। अब कहिलेकाहीँ चाहिँ के देखिन्छ भन्दाखेरि त्यो एरिया पनि त्यस्तै रहेछ कि, सुकुम्बासी एरिया बढी जस्तो अपराध चाहिँ त्यस्तै ठाउँमा हुन्छ, अशिक्षित सुकुम्बासी अलिकति बढी जाँड रक्सी खाने, होइन, त्यस्तो समाजमा चाहिँ अलिकति बढी बसपार्क एरिया, किन बसपार्क एरियामै बढी घटना हुन्छ भन्दाखेरि त्यहाँ त्यस्तै खालका समुदायका व्यक्तिहरू, होइन, त्यहाँ चाहिँ भिडभाड, होइन, त्यस्तो कारणले गर्दा त्यहाँ अपराधले प्रशय पाउने चाहिँ के हुन्छ, मौका पाउँछ। त्यही भएर त्यस्तो ठाउँ चेतनाको स्तर पनि कम हुन्छ, जहाँ रक्सीको लत धेरै ठाउँबाट मान्छे आइरहेका हुन्छन्, एकले अर्कालाई चिन्दैनन्, होइन, व्यथिति बेरोजगारी भनौँ न, बेरोजगारी बढेर गएको छ, यी यावत कारणले गर्दाखेरि चाहिँ त्यस्ता घटनाहरू घट्छन्, होइन। यो चाहिँ दुःखद पाटो हो, अघि पनि मैले भने। त्यही भएर अहिलेको अवस्थामा चाहिँ के हुनु पर्यो भन्दाखेरि संयमितता अपनाउनु एकदमै जरुरी छ कि। अघि मैले प्रेम जीवनमा, वैवाहिक जीवनमा पनि एकले अर्कालाई सम्मान गर्ने, संयमितता अपनाउने, कदर गर्ने, विश्वासलाई घात नगर्ने, विश्वासघात गर्दा पनि कहिलेकाहीँ त्यस्ता घटनाहरू हुन्छ। त्यहाँ पनि इमान्दारिताको कमी देखेँ क्या मैले, केटामा पनि, है, केटामा पनि अलिकति इमान्दारिताको कमी, बिहा गरिसकेपछि अलिकति हुन्छ नि अनुशासनमा बस्नुपर्ने कुरादेखि लिएर, संयमित हुनुपर्ने कुरादेखि लिएर, यी कुराहरूमा चाहिँ अलिकति बिमेल भएको, र अहिलेको पहिलेको जुन गर्लफ्रेन्डमा पनि अलिकति त्यो बदलाएको भावना के, अब यसले लामो समयसम्म सम्बन्धमा थियो होला, उसले चटक्कै छोडेर अर्को बिहा गर्यो, उसलाई पनि के भयो, एक किसिमको बदलाएको भाव देखा पऱ्यो। र यस्तो बदलावको भावमा हुँदाखेरि यस्ता कण्डहरू हुन्छन् कि, जस्तो एसिड काण्ड हुन्छ, भइरहेको छ, होइन, यसले चाहिँ मलाई चाहिँ धोका दियो, अब म यसको अर्काको पनि हुन दिन्न, यसको जीवन पनि सही रूपमा चलाउन दिन्न भनेर बदलावको भाव लिएर चाहिँ एसिड आक्रमण गरेका, हत्या गरेका, होइन, यस्ता घटनाहरू चाहिँ बढेका छन्। त्यो भएर प्रेम जीवनलाई सफल बनाउन नजान्नु पनि यो घटनाको परिणाम हो भनेर हामीले बुझ्नुपर्छ। जस्तो गोपाल सर यहाँले कोट गर्न खोज्नुभयो, अलिकति मानसिक स्वास्थ्य भएका व्यक्तिभन्दा पनि मानसिक असन्तुलन भएका व्यक्तिबाट चाहिँ यस्ता खालका आपराधिक क्रियाकलाप बढी जसो हुन्छ भन्ने कुरा यहाँले जोड्न खोज्नुभयो। ठ्याक्कै हामीलाई बताइदिनुहोस् कि जस्तो मानसिक रूपमा असन्तुलन हुँदै जाने मान्छे, होइन, जन्मैजात त हुँदैन, होइन, यस्ता क्रियाकलाप चाहिँ कसरी हुन्छ, अलिकति बताइ। कसैको हत्याको अवस्थासम्म पुग्नु भनेको चाहिँ स्वस्थ मनस्थिति होइन, एक नम्बरमा हो। क्षणिक भए पनि ऊ मानसिक रूपमा असन्तुलित नै भएको हुन्छ, त्यो क्षणिक आवेगलाई, क्षणिक रिसलाई पनि हामी पागलपन भनेर भन्छौँ कि, त्यो रिस पनि क्षणिक के हो त,
पागलपन हो भनेर भन्ने गरिन्छ है। तिम्रो उसको चाहिँ के क्षणिक आवेगमा हुन्छ र क्षणिक आवेगमा आउनु हत्याको अवस्थासम्म पुग्ने गरी त्यो चाहिने भन्दा बढीको आवेग पनि के हो त वास्तवमा समस्या नै हो। हामी के भन्छौँ भन्दाखेरि स्वस्थ मान्छेले चाहिँ जस्तोसुकै कठिन अवस्थामा पनि के गर्छ आफूलाई सम्हाल्न सक्छ, के ठिक बेठिक छुट्याउन सक्छ, आफूलाई सन्तुलनमा ल्याउन सक्छ। आफूलाई सन्तुलनमा राखेर राख्न नसक्ने अवस्थामा पुग्नु अनि हत्याको चरणमा पुग्नु भनेको चाहिँ वास्तवमा मानसिक असन्तुलन नै हो भनेर हामीले बुझ्नुपर्छ एक नम्बरमा, किनभने अपराध गर्नुको पछाडि पनि धेरै कारण हुनसक्छन् र मानसिक स्वास्थ्यले पनि प्रभाव पारेको हुन्छ भन्ने कुरा धेरै उदाहरणबाट चाहिँ हामीले हेर्न सक्छौँ। जस्तो त्यहाँ गङ्गुमा जुन घटना घट्यो होइन, एकजना पुरुषलाई चाहिँ टुक्रा टुक्रा पारेको, त्यो महिलामा पनि डिप्रेसनको समस्या थियो, औषधि खाइरहेको भन्ने कुरा देखिएको छ होइन। र अहिले ठुला मिडियाहरूले पनि डिप्रेसनको कारणले गर्दा, मानसिक रोगको कारणले गर्दा यत्रो घटना भनेर त्यो टाइटलमा चाहिँ न्युजहरू आइरहेका छन्। र मैले पहिलेदेखि नै भनिरहेको थिएँ कि उसमा केही न केही मानसिक समस्या थियो भनेर। र पछिल्लो समयमा पनि के देखियो भन्दा उनले बयान चाहिँ फेरिराखेकी छिन्। कोही व्यक्तिले चाहिँ फरक फरक बयान गर्छ फेर्छ भने त्यो पनि के हो त मानसिक समस्याको कारणले गर्दा हो। मैले के भनिरहेको छु भन्ने कुरा उसलाई थाहा हुँदैन। अन्तिम पटक उनले के भनेका छिन् भन्दा, मलाई चाहिँ त्यतिखेर एकदमै देवी चढ्यो, अनि कन्ट्रोलै गर्न सकिनँ आफूलाई, अनि हत्या गरेँ भनेर भनेका छिन् है प्रहरीको चाहिँ पछिल्लो उसमा बयानमा। त्यस्तै गरी उनको किताब त्यहाँ चाहिँ अलिकति बढी हिप्नोटाइजका किताबहरू, त्यो तपाईँको हुन्छ नि त्यो अरे जादुका किताबहरू होइन, त्यस्ता तन्त्रमन्त्रका किताबहरू पनि भेटियो अरे भन्ने कुरा पनि छ। र त्यो मानसिक समस्यामा विशेष गरी मेनीमा परेको व्यक्तिमा चाहिँ त्यो सोचहरू आउँछ क्या, अलिकति बढी म क्षमतावान छु, ममा शक्ति छ, मसँग देवी देउता छ, म जादु खेलाउन सक्छु, म हिप्नोटाइज गर्न सक्छु भन्ने यस्ता खालका जुन भ्रमहरू, त्यस्ता खालका सोचहरू देखा पर्छ। र उसमा मैले सुरुदेखि नै भनेको थिएँ, उसमा चाहिँ अलिकति मेनियाको उन्मादको समस्या हुनुपर्छ होइन। त्यो उन्मादमा परेको रोग, उन्माद भनेको चाहिँ कस्तो हो भने रिसारोग पनि भन्छौँ कि हामीलाई, उसले सानो कुरामा पनि आफूलाई कन्ट्रोल गर्नै सक्दैन। उसले भने जस्तो भएन भने हिर्काउनपट्टि, हत्या गर्नपट्टि, कुट्नपछि मान्छे पछि पर्दैन। त्यो पनि एक किसिमको के हो त अलिक कडा खालको मानसिक समस्या हो, त्यो कारणले गर्दा पनि त्यो घटना घटेको हुनसक्छ। कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दा पर्सनालिटी डिसअर्डर भन्छौँ कि साइकोपाथ भन्छौँ है, साइकोपाथ भनेको चाहिँ अपराध, उसले अपराधै गरिरहेको छ, चान्स पाउने बित्तिकै के गर्छ, अपराध गर्नु, हत्या बलात्कार गर्नु उसको लागि सामान्य हुन्छ, मान्छे मार्नु के हो उसको लागि सामान्य हुन्छ। अब उसले प्लान गरेर, त्यो साइकोपाथ भएको मान्छेले चाहिँ प्लान गरेर गर्छ है, एकैचोटि गर्दैन। जस्तो योसम्म, यो जुन गहिराईसम्म होइन, यो ठाउँसम्म पुग्नलाई चाहिँ ती मान्छेले के कारणले चाहिँ पुग्छ होला भन्ने तर्क रह्यो। रोग हो, रोग त अब जे विभिन्न कारणले गर्दा हुनसक्छ। जस्तो अघि हामीले सुरुमै कुरा गऱ्यौँ, अहिले कोरोनाको प्रकोप छ, यो प्रकोपले गर्दा धेरै मान्छेलाई मानसिक रूपमा अस्वस्थ बनाएको छ, डिप्रेसनमा गएको छ, कडा खालका मानसिक रोग छन् भनेपछि प्राकृतिक विपत्ति पर्दाखेरि पनि त्यस्तो हुँदो रहेछ। कतिपय अवस्थामा वंशानुगत कारणले गर्दा केही पर्सतलाई हुन्छ, हुर्काई बढाइको कारणले गर्दा हुन्छ, सङ्गतको कारणले गर्दा हुन्छ, खानपान लाटक्सी खाने मान्छे त्यस्तो अपराधिक क्रियाकलापमा राख्छ र ढिलो चाँडो मानसिक रूपमा रोगी हुन्छ होइन। उसले कस्तो शिक्षा पायो, शिक्षा चेतना, पारिवारिक ब्याकग्राउन्ड, साथीहरूको ब्याकग्राउन्ड, यी यावत कुराले चाहिँ के गर्छ त्यो ठाउँसम्म पुर्याउँछ। अब अघि मैले भने किन त्यो तपाईँको बस पार्क एरियामै बढी अपराध हुन्छ भन्दा त्यहाँको माहौलै त्यस्तो छ है। अब यो सबैको सोल्युसनतिर जाउँ सर हामी, जस्तो यो सबैको सोल्युसनको लागि चाहिँ राज्य पक्षले के गर्न सक्छ, अर्थात् पब्लिकको तर्फबाट के गर्न सकिन्छ, पर्सनल्ली आफूले आफूलाई पनि होइन, त्यो दुईटा क्याटेगोरीमा जस्तो पब्लिकले के गर्न सकिन्छ, राज्य पक्षले चाहिँ के गर्न सक्छ। कोही व्यक्ति, स्वयं व्यक्ति, परिवारको सदस्य एकदमै आक्रोशित छ, चाहिने भन्दा रिसाउँछ, उसको व्यवहार अलिकति फरक छ, उसले अरूलाई पनि असर पुर्याउने खालको छ, आफूलाई पनि असर पुर्याउने खालको व्यवहार, एकदमै जोखिमपूर्ण व्यवहार गरिरहेको छ, झैझगडा गर्नपट्टि एकदमै तम्सिन्छ, लागु पदार्थ खान्छ, जहाँ रक्सीको कुलतमा फँसेको छ भने के बुझ्नुहोस् भन्दा यो मानसिक समस्यामा परेछ, जोखिममा छ भनेर बुझ्नु पऱ्यो है। त्यस्तो समस्यामा पर्दैछ भनेर बुझ्नु पऱ्यो। त्यस्तो व्यक्तिले पागल त भन्दैन, यो पागल भन्ने शब्द चाहिँ अलिकति मानसिक रोग भनौँ, मानसिक रूपमा अस्वस्थ भनौँ, मानसिक रूपमा अस्वस्थ भएछ विभिन्न कारणले गर्दा भन्नु बुझ्नु पऱ्यो होइन। कहिलेकाहीँ चाहिँ तपाईँको यो जाँड रक्सी खाने मान्छे आफूलाई पनि सुसाइड गर्न सक्छ, अरूको पनि ज्यान लिन सक्छ, भ्रममा परेर आत्महत्या गर्न आत्महत्या गर्छ र भ्रममा परेर अरूको पनि हत्या गर्न सक्छ। तिम्रो कोही व्यक्तिको पहिलेको भन्दा व्यवहार फरक छ, उशृङ्खल व्यवहार देखाउँछ, बढी घमण्ड गर्छ, बढी शङ्खा गर्छ, आक्रोश बढी पुग्छ, चाहिने भन्दा चाँडै सानो सानो कुरामा पनि रिसा हुन्छ, बढी शङ्खा गर्छ भने त्यस्तो अवस्थामा के बुझ्नु पऱ्यो, समस्यामा छ। अथवा कोही व्यक्ति चाहिँ चाहिने भन्दा बढी केटीप्रतिको आसक्त भएर लागेको छ भने पनि त्यो पनि के हुनुपर्छ, रोग हो भनेर हामीले बुझ्नु पऱ्यो। अब यही हाम्रो लक्ष्मणको कुरा गर्दा पनि ऊ अलिकति बढी, उसको धेरै केटी साथीहरू थिए, धेरै केटीलाई चाहिँ कतिलाई त दिदी बनाएको रहेछ, त रुन आए नि धेरै
रुना आए कोही चाहिँ मेरो भाइलाई यसो गरिस् भनेर हेलमेटले हान्न आए होइन अब त्यहाँ चाहिँ अब त्यस्तै त्यस्तै खालका मान्छेहरू धेरैसँगको उसको सङ्गत रहेछ भन्ने कुरा बुझ्यो धेरैसँग अफेयर रहेछ भन्ने कुरा पनि बुझ्यो होइन अलिकति अनुशासन कायम गर्न सकेन भन्ने कुरा पनि बुझ्यो र हामीले के बुझ्नुपर्छ भने नि जसरी रिसले मान्छेलाई आफूलाई खान्छ भने जस्तै यौनको कुण्ठाले पनि के गर्छ दुर्घटनामा पुर्याउँछ एउटा उदाहरण यो स्वाभाविक यौनसँग बदलासँग जोडिएको विषय भयो केटीले बदला लिए किनभने ऊ धोका दियो यसलाई युज गरेर छोड्यो भन्ने हुन्छ नि त मसँग चाहिँ बिहा गर्छु भनेर आश्वासन दिएको थियो होला यौन सम्बन्ध राखेको थियो होला प्रयोग गरेको थियो होला एकाएक अर्कोसँग लाग्यो त्यसले पनि के गर्यो त पक्कै पनि केटीलाई पनि अलिकति अघि हामी सुरुमै भनेको थिएँ यो प्रेम बिछोड हुँदाखेरि पनि त्यसले मान्छेलाई के गर्छ डिप्रेस बनाउन सक्छ समस्यामा पार्न सक्छ बदलाको भाव बढेर जान्छ है यस्तो यस्तो तनावको बेलामा झन् त्यो बदलाको भाव चाहिँ के हुन्छ बढ्छ है त्यो पनि भएको होला केटीलाई एउटा कारण चाहिँ यौन उनीहरूको त्यो सम्बन्ध थियो त्यो सम्बन्धको सेफ लाइन ल्यान्डिङ हुन नसक्नु त्यहाँ दुरुपयोग भयो होला यौन हिंसा भयो होला प्रयोग गर्यो होला केटाले केटीलाई पछि छोड्यो अर्कोसँग बिहा गर्यो केटी पनि समस्यामा थियो होला होइन त्यहाँ चाहिँ फेरि दुइटाको के भयो इगो भयो पहिलेको प्रेमिका र अर्काको प्रेमिका र के पनि हुन्छ भन्दा महिलाहरू भोलि के हुन्छन् भोलि डाहा गर्ने खालका हुन्छन् कि अघि पनि मैले भने एउटै कुरा बताइदिनुहोस् गोपाल सर जस्तो अन्तिम अन्तिममा पनि छौँ हामी होइन कार्यक्रमको अन्तिममा राज्य पक्षले यसको जिम्मेवार लिन जरुर छ कि छैन राज्य पक्षले यसको सोल्युसन कसरी गर्नुपर्छ यस्ता घटना यो त एउटा प्रतिनिधि घटनाको रूपमा मात्रै बाहिर आयो तर भित्रभित्र कुना कन्द्रातिर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म घटिरहेका छन् यस्ता घटनाहरू होइन न्युजमा बाहिर नआएका घटनाहरू छन् अब यसको लागि राज्यले ठ्याक्कै के गर्न अब त्यो अघि पनि मैले भने जहाँ जहाँ अलिकति बढी अपराध हुने क्षेत्र हो हुन्छ त्यो प्रहरीलाई पनि थाहा छ त्यस्ता क्षेत्रमा अलिकति बढी निगरानी राख्नु पऱ्यो त्यस्ता क्षेत्रमा अलिकति बढी जाँड रक्सी त्यस्ता खालका मान्छेहरूको सङ्गत बढी हुन्छ त्यसलाई व्यवस्थापन गर्नपट्टि लाग्नु पऱ्यो निगरानी बढाउनु पऱ्यो चेतनाका कार्यक्रमहरू बढाउनु पऱ्यो होइन 24 घन्टा चाहिँ के हुनु पऱ्यो प्रहरीले त्यस्ता ठाउँहरूमा चाहिँ निगरानीमा राख्नु पऱ्यो एक नम्बरमा दोस्रो नम्बरमा शिक्षा चेतना बढाएर नै यस्ता समस्याहरूलाई चाहिँ हामीले कम गर्न सकिन्छ अब युवाहरूलाई पनि यस्ता अहिले अघि पनि हामी भन्यौँ जति पनि यस्ता बढी घटनाहरू घट्छन् त्यसमा चाहिँ यो प्रेम सम्बन्ध बिछोड ट्रेजेडीले चाहिँ बढी के गरेको हुन्छ भूमिका खेलिरहेको हुन्छ उदाहरणको लागि एउटा यो सेक्स भन्ने यस्तो रहेछ यसले ठुल्ठुला घटना दुर्घटना पनि निम्त्याएको छ नि जति पनि हत्या हिंसा भएका छन् त्यहाँ चाहिँ महिलाका नाम जोडेर आउँछन् कि यो हामी सबैलाई थाहा छ विश्वमा ठुल्ठुला घटनाहरू विश्वयुद्ध नै तपाईँको दोस्रो विश्वयुद्ध नै यौनसँग जोडिएर भएको भन्ने कुराहरू आयो महाभारतको युद्ध चाहिँ तपाईँको महिलासँग जोडिएर आयो यौनसँग जोडिएर आयो होइन बदलासँग जोडिएर आयो त्यही भएर जति पनि यस्ता कुराहरू भएका छन् त्यसमा काहीँ काहीँ मान्छे यौनसँग झुकिरहेको हुन्छ यौनको कारणले गर्दाखेरि आफूलाई सम्हाल्न सकिरहेको हुँदैन उदाहरणको लागि एकदमै सिम्पल बुझ्ने उदाहरण दिउँ सबैले यो कुरालाई बुझ्नुहुन्छ जस्तै एउटा गाईले गोरु खोज्यो है गाईले एउटा गाई छ गोरु खोज्यो त्यहाँ जति पनि गोरुहरू छन् सबै के गर्छन् धुमिन्छ आफू आफू फाइट गर्छन् कि लड्न मर्न एकदमै के छन् तयार हुन्छन् हाम फाल्न तयार हुन्छन् तर त्यसलाई छोड्न मानिरहेका हुँदैन त्यस्तै यो त एउटा ह्युमन इन्स्टिङ्क्ट गुण रहेछ कि हामी यो प्राणीमा हुने गुण रहेछ कि यौनको मामलामा त्यही भएर यस्तै व्यवहार हामी पुरुषहरूले पनि गर्न सक्छौँ अनि यही कारणले गर्दाखेरि पनि कहिलेकाहीँ के हुन्छ यस्ता दुर्घटना हुनसक्छ त्यो र यौनको मामला पनि आफूलाई के गर्नु पऱ्यो सम्हाल्नु पऱ्यो यो चाहिँ एकदमै यसलाई चाहिँ फेसनको रूपमा यौन नै हो किनभने त्यहाँ त त्यस्ता यौन व्यवसायहरू धेरै छन् अब जुन महिला दिदी भन्दै आए अरू आए तिनीहरूको चरित्रसँग जोडेर धेरैले बोली पनि रहेका छन् होइन केटा केटी मिलाइदिने कुराले गर्दा यस्तो घटना घट्यो भन्ने कुराहरू बाहिर आइरहेछन् होइन त्यस्तो एरियामा यौनको चलन बढी हुन्छ यौन कर्मीहरू बढी हुन्छन् होइन यस्ता यस्ता विवादले चाहिँ बढी के गर्छ दुर्घटनाहरू निम्त्याउँछ त्यही भएर राज्यले यस्ता पक्षहरूमा पनि के गर्नु पऱ्यो ध्यान दिनु पऱ्यो होइन र अहिलेको अवस्थामा झन् बढी ध्यान दिन जरुरी छ र यस्तो घटना घट्नुको पछाडिको कारण पनि अहिले राज्यले प्रहरी प्रशासनले त्यतापट्टि ध्यान दिन पाइरहेको छैन कि निगरानी राख्न पाइरहेको छैन उसको ध्यान अरूतिर छ त्यो कारणले गर्दा पनि यस्ता अपराधहरू चाहिँ के हुन्छन् घरेलु अपराधहरू यौन हिंसाहरू यौनसँग जोडिएका अपराधहरू जुन चाहिँ पर्सनल हुन्छन् कि त्यो पर्सनल मामलामा त राज्यले प्रहरी प्रशासनले सधैँ ध्यान पुर्याउन सक्दैन यो नर्मल अवस्था हुँदैन त्यो अहिलेको अवस्थामा बढी घटना घट्ने भनेकै यस्तै यौनसँग जोडिएका पर्सनलसँग पारिवारिक विवादले निम्त्याउने अपराधहरू हत्या हिंसाका घटनाहरू पछिल्लो समय बढ्नुको कारण चाहिँ प्रहरीले यो विषयमा ध्यान पनि दिन सकेको छैन समय पनि छैन उसलाई होइन र सँगसँगै यस्तो अवस्थामा बढी असर गर्ने भनेको चाहिँ मानसिक स्वास्थ्यलाई असर गर्ने हो र मानसिक स्वास्थ्यमा असर गरिसकेपछि परिवार परिवार बिच झगडा हुन्छ कि हत्या नजिकको मान्छेसँग नजिकको मान्छेले नजिकको मान्छेलाई हत्या गर्छ टाढाको मान्छेसँग त उसको पहुँच भेटघाटै हुँदैन
होइन अहिले त मान्छे नजिक छ नि, त्यही भएर मानसिक समस्यामा पर्दाखेरि यस्तो विपत्तिमा हुँदाखेरि चाहिँ घरेलु हिंसा नजिकको सम्बन्ध भएका व्यक्तिहरूसँग बढीको अपराधका घटनाहरू चाहिँ बढेर जान्छन्। त्यही भएर सँगसँगै राज्यले यो कुरामा पनि ध्यान दिनु पऱ्यो, नत्र भने यस्ता दुःखद घटनाहरू चाहिँ बढ्दै जाने जोखिम देखिन्छ र अन्तिममा सोसियल मिडियाले पनि यस्ता समाचारहरूलाई चाहिँ के गर्नु पऱ्यो एकदमै सकारात्मक तरिकाले सम्प्रेषण गर्नु पऱ्यो, अनावश्यक रूपमा सनसनीपूर्ण बनाएर होइन एउटै घटनालाई चाहिँ एकदमै धेरै टिक्का टिप्पणी गर्ने धेरै मान्छेको इन्टरभ्यू लिनु पनि यस्तो अवस्थामा जरुरी छैन। घटना घट्यो, प्रहरीले चाहिँ छानबिन गरिरहेछ, दोषीलाई पक्रिसक्यो, अब कानुनको दायरामा परिसक्यो, कारवाही हुन्छ सिद्धि। अब यसमा कुनै केही बाँकी छ र केही पनि छैन नि त, यसलाई चाहिँ किन भयो के भयो भनेर ठिक छ विज्ञको चाहिँ तपाईँले जुन मेरो इन्टरभ्यू लिनुभयो यसले पक्कै पनि सकारात्मक सन्देश दिन्छ होइन, तर अनावश्यक व्यक्ति उसको गर्लफ्रेन्डको लियो उसको लियो अनावश्यक मान्छेको लियो मैले हेर्छु त्यहाँ होइन अर्को के मेरो भाइ भन्दै गएर चाहिँ हेलमेटले हिर्काउन खोजिएको छ आक्रोश पोकेको छ त्यो सबै के हो नि त पागलपन हुन् कि त्यो चाहिँ समस्या हो होइन, त्यसको त कुनै तोक छैन न उसले चाहिँ त्यहाँ न्याय दिन सक्ने होइन केही पनि छैन नि, त्यो भनेको चाहिँ फेरि त्यस्तै भिडियोहरू गइरहेका छन् भाइरल भइरहेका छन् आक्रोश के हामी अहिले आक्रोशित छौँ अनि आक्रोश भएका बेला आक्रोशका समाचारहरूबाट के गर्छौँ रुचाउँछौँ हामी कुण्ठामा छौँ अनि त्यस्तै कुण्ठाका कुराहरू रिस आक्रोश कसैलाई गाली गरेको बेचेती गरेको हिर्काएको कुराहरू चाहिँ के हुन्छ बढी भाइरल हुन्छ। त्यही भएर तपाईँभित्र जे छ नि तपाईँले त्यही खोज्नुहुन्छ, तपाईँले तिर्खा लागेको बेला पानी खोज्नुहुन्छ, भोक लागेको बेला के खोज्नुहुन्छ खाना खोज्नुहुन्छ, तपाईँ निराश भएका बेला फेरि के गर्नुहुन्छ कुण्ठा नै खोज्नुहुन्छ निराशा नै हेर्नुहुन्छ, तर त्यसले फाइदा चाहिँ गर्दैन समाजलाई केही पनि दिँदैन। हस् यहाँको महत्त्वपूर्ण यो समीक्षात्मक यो विश्लेषणको लागि विशेष धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद हजुर। प्रिय दर्शकहरू यहाँको बिचमा मनोविद गोपाल ढकालसँग हामीले आजको समसामयिक विषयवस्तु थियो र यसमा हामीले अलिकति विश्लेषणात्मक हिसाबले समालोचनात्मक हिसाबले हामीले विश्लेषण गर्ने जमर्को गऱ्यौँ र विशेष गरेर यस्ता खालका चाहिँ गतिविधिहरू सामाजिक अपराधहरू दिन प्रतिदिन बढ्दो अवस्थामा छ, यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ तपाईँ हामी पब्लिक आफैले स्वयंले पनि केही न केही गर्न सक्छौँ भन्ने खालको कुरा रह्यो भने अर्को राज्य पक्षले पनि यसमा अलिकति ध्यान पुर्याउनु पर्छ भन्ने कुरा दुईतर्फी नै आएको छ र यति यहाँको बिचमा आग्रह र अनुरोध गर्दै आजको प्रस्तुतबाट म तपाईँको हरपलको सहयात्री क्यामेरा पर्सन सिर्जन श्रीसँग बिदा हुन चाहन्छु। यहाँको बाँकी पल शुभ बितोस्, सदैव खुसी रहोस्, नमस्कार।